अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। हामी हरेक वर्ष नोभेम्बरको 20 तारिकको दिन अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाउँछौँ र यही दिन सेभेन नेपालको पनि वार्षिकोत्सव पर्छ। तर यो वर्ष भने नोभेम्बरको 20 तारिकमा हामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा व्यस्त थियौँ। यसैले यो वर्ष डिसेम्बरको 20 तारिकमा सेभेन नेपालले आफ्नो 35औं वार्षिकोत्सव मनायो र हरेक वर्ष जस्तै वार्षिकोत्सवको अवसरमा सेभेन नेपाल राष्ट्रिय बाल अधिकार सम्मानको घोषणा गरिएको छ। यसपालि सेभेन नेपाल राष्ट्रिय बाल अधिकार सम्मान SOS बालग्राम नेपाललाई हस्तान्तरण गरिएको छ। यसैले आजको कार्यक्रममा सबैभन्दा पहिलो प्रस्तुति SOS बालग्राम नेपाल बारेको यो सानो जानकारी। हामी सबैको सरोकार। नेपालमा रहेका अभिभावकविहीन र जोखिम परिस्थितिका बालबालिकाको सुरक्षा, संरक्षण र सामाजिक पुनर्एकीकरणमा समर्पित रहँदै आएको SOS बालग्राम नेपालले यही वर्ष स्थापनाको 50औं वार्षिकोत्सव मनाएको छ। 50 वर्षको यस अवधिमा SOS बालग्राम नेपालले अभिभावकविहीन र जोखिम परिस्थितिमा रहेका ठूलो संख्याका बालबालिकालाई अभिभावकत्व दिएर उनीहरूको जीवनमा आमूल परिवर्तन ल्याउन मद्दत पुर्याएको छ। SOS को फर्स्ट प्रायोरिटी भनेको बाबुआमा गुमाएका बालबालिकाहरूको लागि नै बनाइएको यो एउटा संरचना हो। यसमा चाहिँ जुन फ्यामिली लाइक केयर भन्छौँ हामी, परिवार जस्तै एउटा संरचनामा हामीले बाबुआमा गुमाएका बालबालिकाहरूलाई सेवा दिने गरेका छौँ र यसमा चाहिँ विभिन्न परियोजनाहरू छन्, विभिन्न कार्यक्रमहरू छन्। त्यस अन्तर्गत हाम्रो बालग्राम, त्यसै गरी युवालय, अनि त्यसपछि परिवार सबलीकरण कार्यक्रम, त्यसै गरिकन विद्यालयहरू र विभिन्न कार्यक्रम मार्फत SOSले आफ्नो चाहिँ सेवा दिइरहेको छ समुदायमा। र अर्को महत्त्वपूर्ण पक्ष भनेको SOS बालग्रामले जब कुनै बाबुआमा गुमाएका बाबु नानीहरू यहाँ आइसकेपछि उनीहरू सबल नहुनेजसम्म, समाजमा पुनर्स्थापना हुनको लागि योग्य नहुनेजसम्म विभिन्न खालका इन्टरभेन्सन मार्फत उनीहरूलाई चाहिँ समाजमा पुनर्स्थापना हुनको लागि सहयोग गर्छ। यो नै सबभन्दा महत्त्वपूर्ण कडी हो जस्तो लाग्छ SOS नेपालको कन्टेक्स्टमा चाहिँ। SOS बालग्रामको अवधारणा आजभन्दा 73 वर्ष अगाडि डाक्टर हर्मन माइनरले युरोपको अस्ट्रियाबाट सुरु गर्नुभएको युद्धबाट आफ्नो परिवार गुमाएका बालबालिकाको लागि यो चाहिँ अभियान सुरु गरिएको हो र त्यो अहिले पनि आज उपरान्त पनि नेपाल जस्तै विभिन्न देशहरूमा चाहिँ यसको महत्त्व उत्तिकै छ। किनकि विभिन्न कारणले गर्दाखेरि अहिले पनि थुप्रै बालबालिकाहरूले आफ्नो आमा बाबुहरू गुमाएको र विभिन्न कठिन परिस्थितिबाट गुज्नुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि यो अभियान जुन छ त्यो आजभन्दा 7 दशक अगाडि भए पनि यसको चाहिँ महत्त्व उत्तिकै अहिले पनि छ जस्तो मलाई लाग्छ। हामीले परिवार सबलीकरण कार्यक्रम अन्तर्गत समुदायका विभिन्न तह र तबकाका निकायहरूसँग एकदम नजिकमा रहेर काम गरेका छौँ। त्यसको लागि हामीले बालबालिकाहरूको शिक्षा, स्वास्थ्य लगायत परिवारको आय आर्जनको लागि पनि हामी काम गर्ने गरेका छौँ र यो पछिल्लो समयमा SOS बालग्रामले यसलाई एउटा महत्त्वपूर्ण आफ्नो एरियाको रूपमा लिएको कुरा यहाँ म अवगत गराउन चाहन्छु। अभिभावकविहीन बालबालिकाको सुरक्षा, संरक्षण र सामाजिक पुनर्एकीकरणमा पुर्याउँदै आएको योगदानलाई कदर गर्दै सेभेन नेपालको 35औं वार्षिकोत्सवको अवसरमा सेभेन नेपाल राष्ट्रिय बाल अधिकार सम्मानबाट SOS बालग्राम नेपाललाई सम्मानित गर्न पाउँदा हामी निकै गौरवान्वित छौं। साथै SOS बालग्राम नेपालको उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्दछौं। मेरो चिन्ता मेरो दुःख बुझ्दैनन् कोही के गरम भन्न पनि डर लाग्छ हुन्छ धेरै शरम। के गर्छन् खै नानी बाबु बसी इन्टरनेटमा के हेर्छन् उनीहरू सधैँ इन्टरनेटमा। सुन ए नानी बाबु बुझ ए नानी बाबु राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा।
खोज्नुपर्छ सधैँ इन्टरनेटमा। नचिनेको मान्छेले आफ्नै भन्ने साथीले यसो हेर भन्लान् नि उसो गर भन्लान्। लाज लाग्ने फोटो भिडियो हुन्न भन्नुपर्छ है, दुर्व्यवहार भएमा डराउनु हुन्न भन्नलाई। सुनाए नानी बाबु बुझाए नानी बाबु, राम्रो कुरा हेर्नुपर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नुपर्छ सधैँ इन्टरनेटमा। इन्टरनेट मार्फत हुने यौन दुर्व्यवहारबाट आफ्नो बालबालिकालाई सुरक्षित राखौँ। हामी सबैको सरोकार। अहिले सिभिन नेपालले आफ्नो 35औं वार्षिकोत्सव मनाइरहँदा गएका 34 वर्षमा नेपालमा बाल अधिकार अभियानले, बाल अधिकार आन्दोलनले हात पारेका उपलब्धिहरू अनि यी उपलब्धि हात पार्नका लागि सामना गर्नु परेका चुनौतीहरूलाई सम्झन पनि आवश्यक छ। पहिले पहिले बालबालिकाहरूलाई आवाजविहीन मानिन्थ्यो। वयस्कहरूले नै बालबालिकाका लागि बोल्नुपर्छ भन्ने सोच थियो। बालबालिकाका लागि कुनै नीति नियम कानुनहरू आउँदा वयस्कले नै बनाइदिन्थे। बालबालिकालाई किन सोच्नु पर्यो र, उनीहरूलाई के नै थाहा हुन्छ र भन्ने एउटा सोच थियो। तर अहिले बालबालिकाहरू धेरै सक्षम छन्। उनीहरूका लागि बन्ने कुनै पनि नीति नियम कानुन तयारी क्रमदेखि नै उनीहरू सक्रिय भएर सहभागी हुन थालेका छन्। आफ्नो क्षेत्रमा बजेट विनियोजन हुँदाखेरिसम्म बालबालिकाहरू किशोर किशोरीहरू आफ्नो आवाज राख्न सक्ने बनेका छन्। यो सबै नेपालमा बाल अधिकार आन्दोलनको 34 वर्षको उपलब्धि हामीले मान्नुपर्छ, जुन सिभिन नेपालको स्थापनासँगै सुरु भएको हो। तर यी सबै उपलब्धिहरू सिभिन नेपालको एक्लो प्रयासमा, एक्लो पहलमा हात लागेका भने होइनन्। अहिले बालबालिकाको अधिकार प्राप्तिका लागि थुप्रै नागरिक समाजका सङ्घ संस्थाहरू सक्रिय भएर लागि परेका छन्। सरकार पनि बढी सचेत छ पहिलेको तुलनामा। अहिले त स्थानीय तहहरू पनि आफूलाई बालमैत्री स्थानीय तह घोषणा गर्न लागि परेका छन्। पहिले पहिले सडकमा बालबालिकाहरू थुप्रै अलपत्र अवस्थामा हामी देख्थ्यौँ। तर अहिले यसरी अलपत्र अवस्थामा रहेका बालबालिकाहरूको सङ्ख्या पनि धेरै न्यून बनेको छ। बाल अधिकार प्राप्तिका लागि वा बाल अधिकार हाम्रो समाजमा स्थापनाका लागि अझै पनि गर्नुपर्ने त थुप्रै बाँकी छन्। तर उपलब्धि हेर्दा अगाडिका दिनहरू निकै आशालाग्दो देखिन्छन्। यही क्रममा एउटा ठूलो चुनौतीका रूपमा अगाडि रहेको बालविवाह। बालविवाह अन्त्यका लागि भनेर सरकारले थुप्रै कार्यक्रमहरू अगाडि ल्याएको छ। सन् 2030 सम्ममा बाल विवाह अन्त्य गर्ने यो सरकारी लक्ष्यमा साथ दिनका लागि नागरिक स्तरबाट पनि थुप्रै प्रयासहरू भइरहेका छन्। र यो नागरिक स्तरबाट हुने भइरहेका प्रयासहरूमा सबैभन्दा ठूलो र सशक्त माध्यम बनेर अगाडि आएका छन् बालबालिका, किशोर किशोरी अनि युवाहरू आफै। यही क्रममा बालिका दुलै होइनन् यो अन्तर्राष्ट्रिय सञ्जालको आयोजनामा भर्खरै मात्रै युवाहरूको एउटा परामर्श बैठकको आयोजना भयो। यो परामर्श बैठकमा युवाहरूले अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले बाल विवाह अन्त्यका लागि अहिलेसम्म के कस्ता कामहरू भएका छन्, के कस्ता उपलब्धिहरू हात लागेका छन् र अगाडिका दिनमा के कस्ता कामहरू गर्न बाँकी छन् त भनेर आफ्ना विचारहरू राखेका थिए। यही विचारहरू अबको हाम्रो प्रस्तुतिमा हामी समेट्दैछौँ। नमस्कार सम्पूर्णमा, म अब्दुल राजिक सिद्दिकी, मध्य प्रदेश रौतहट जिल्लाबाट। हिजो एक दिन त्यो प्रोग्रामहरू बिताएर त्यसमा धेरै कुराहरू सिक्यो। जस्तै हामी विभिन्न 7वटा प्रदेशबाट आएको थियो नि, तर वास्तविकमा म मध्य प्रदेशमा आएको। त्यहाँ भनेको यो मध्य प्रदेशको सबभन्दा बढी बालविवाह भएको रौतहट नि मेरो हिसाबले मान्ने हो। किनकि म 2 वर्ष नि त्यहाँ रौतहटको विभिन्न स्थलमा घुमेर त्यहाँ सर्वे गर्दाखेरि त्यहाँ विभिन्न प्रकारका त्यो भएको बालविवाह भएको हो। जन्मै बित्तिकै विवाह गरिदिनु भएको कारण पनि हामी फेला पाएको छौँ। बेहुलालाई बिहे र बेहुलीलाई नहेरिकन पनि बिहे हुन पाएको छौँ। पछि बिहे भएको कोसँग भयो, कसरी भयो त्यो पनि नथाहा भएको बिहे पाएको छौँ। र यहाँ आइसी त्यो घटनालाई त्यस्तो बालविवाहलाई कसरी न्यूनीकरण गर्ने र त्यसमा युवाको भूमिका एकदम महत्त्वपूर्ण रहेको छ। हामी युवा भनेको एउटा सक्रिय मान्छे रहेको छौँ। हामी एउटा समाजलाई परिवर्तनको तर्फ लग्ने खालका युवाहरू यहाँ भेला भएको थियो र यहाँ धेरै कुरा जस्ता हामी यो प्रोग्रामबाट सिक्न पाएको छु र आजै भर्खर सिक्दै क्रममा पनि छु। सबैजनाले नमस्कार, मेरो नाम चाहिँ सन्जिता परविन, म चाहिँ मध्य प्रदेशबाट। अहिले चाहिँ
यो 2 दिनको नेसनल युथ कन्सल्टेन्ट चाइल्ड एन्ड अर्ली म्यारिजमा म सहभागी भएका छौँ र हाम्रो मध्य प्रदेशमा चाहिँ बाल विवाहको अवस्था कस्तो रहेछ भने जुन हाम्रो नेगेटिभ सोसल नर्म्सहरू छ, नकारात्मक सामाजिक मूल्य मान्यताहरू, त्यसको कारणले गर्दा हाम्रोतिर छिटै विवाह गरिदिने र खास गरी हाम्रो मुस्लिम समुदायमा चाहिँ बच्चा जन्मिने बित्तिकै तय गरिहाल्ने अथवा निकाह गरेर छोडिदिने र पछि त्यो केटा ठुलो पोस्टमा गयो भने अथवा त्यो केटी ठुलो पोस्टमा गयो भने त्यो मन नपराउने र डिभोर्सको पनि धेरै अवस्था देखिएको छ। र यो 2 दिन जुन युवा कन्सल्टेन्टमा म सहभागी भएको छु, यसमा 7 प्रदेशबाट जुन हाम्रो सहभागीहरू आउनु भएको छ र 7 प्रदेशमा समस्याहरू अलि फरक भए पनि धेरै कुरा मिल्दोजुल्दो रहेछ र हामी युवा भेला भएको छौँ र हामी यो बाल विवाह रोक्नको लागि हामी आफैबाट सुरुवात गर्छौँ भन्ने कुराको यो 2 दिनमा हामीले जानकारी पायौँ र हाम्रो एउटा अझै ठुलो नेटवर्किङ बन्दै गएको छ। यो 7 प्रदेशको युवाहरूले हामी ठुलो नेटवर्क बनेको छौँ र आगामी दिनमा यदि यताको अरू प्रदेशको पनि बाल विवाह हाम्रोतिर गयो भने त्यो केसहरूलाई रेफर गर्न हामीलाई सजिलो हुन्छ जस्तो मैले यो 2 दिनको कन्सल्टेन्टबाट पाएको छु। त नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ निलिसा गिरी हो। म बस्ने चाहिँ लुम्बिनी प्रदेश बाँके जिल्ला नेपालगञ्जबाट। म चाहिँ राष्ट्रिय किशोरी सञ्जाल लुम्बिनी प्रदेशबाट र यो 2 दिने बसाइमा चाहिँ मैले चाहिँ बाल विवाहको बारेमा अझै विस्तार रूपमा जाने अवसर पाएँ र साथै जिएनबीको बारेमा चाहिँ झन् डिपली चाहिँ यसको बारेमा जाने एउटा अपर्च्युनिटी भयो। जुन कुराहरू हामीले सानैबाट बाल विवाह भनेको के हो, जुन कुरा हामीले समाजमा सिकाइरहेको थियौँ विगतको लामो समयदेखि, तर हाम्रो देशै प्रोभिन्सभरिमा के कस्तो छ अवस्था भन्ने बारेमा हामीले पक्कै पनि अवगत थिएन। तर यो 2 दिने बसाइमा चाहिँ मैले आफ्नो प्रदेश लगायत आफ्नो प्रदेशमा त म छँदै थिएँ, तर अन्य प्रदेशमा बाल विवाहको के कस्तो कन्डिसनहरू छ, के कस्तो रणनीतिहरू हाम्रो सरकारले गरिरहेको छ भन्ने बारेमा चाहिँ डिपली चाहिँ बुझ्ने एउटा अपर्च्युनिटी पनि भयो र जिएनबीले के काम गर्छ भन्ने बारेमा पनि झन् विस्तार रूपमा जाने एउटा सुनौलो अवसर भयो। जुन कुराहरू मैले यहाँबाट सिकेर जान्छु त्यो कुराहरू मैले आफू मात्रै सीमित नराखेर जुन कुराहरू मैले आफ्नो पहिलेबाट भाइ बहिनी अथवा आफ्नो एरिया, आफ्नो गर्ल्स नेटवर्क, आफ्नो बोइज नेटवर्कको साथीहरूलाई जुन कुराहरू चाइल्ड नेटवर्कको साथीहरूलाई सिकाइरहेको थिएँ हो त्यो कुराहरू अझै मैले चाहिँ हाम्रो 7 प्रदेशमा यस्तो छ है भनेर चाहिँ म उनीहरूलाई चाहिँ राम्रोसँग बुझाउन सक्ने एउटा सक्षम भएर चाहिँ म जान सक्ने छु। त्यसै गरी हाम्रो प्रदेशमा कस्तो खालको च्यालेन्जेसहरू हामीले फेस गरेको थियो बाल विवाह रोक्न जाँदाखेरि, बाल विवाहको बारेमा सिकाउन जाँदाखेरि भन्ने कुराहरू पनि मैले यसमा सिकाउन पाएँ। जुन कुराहरू लाइक म चाहिँ एउटा पहाडी समुदायको किशोरी भएँ, जुन कुराहरू अब म भर्खरै बाल क्लबहरूमा आबद्ध हुँदाखेरि आफ्नो घरतिरको बाल विवाह रोक्नुपर्छ, किनकि बाल विवाह भनेको चाहिँ बाल विवाहले चाहिँ कति धेरै नेगेटिभ इम्प्याक्ट पर्छ हाम्रो किशोरीहरूको जीवनमा, पछि गएर उनीहरूले कति धेरै च्यालेन्जेसहरू फेस गर्छ त्यसको बारेमा हामीले सिकाउन जाँदाखेरि गाउँघरमा त्यति बेला चाहिँ हामीलाई चाहिँ यिनीहरू त बाल विवाह रोक्ने मान्छे हो है भनेर चाहिँ हामीलाई चाहिँ भगाएको पनि छ अवस्था। त्यो कुराहरू चाहिँ मैले यहाँ सेयर गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको थियो। त्यस्तो कुराहरू चाहिँ अन्य जिल्लाहरूको साथीहरूलाई पनि भोग्नु भएको रहेछ, किनकि त्यति बेला चाहिँ म एकदमै डिमोटिभेट भएको थिएँ। मैले राम्रो काम गर्न जाँदाखेरि पनि मैले यस्तो खालको प्रब्लम, यस्तो खालको समस्याहरू मैले भोगेँ भनेर चाहिँ मलाई एकदमै डिमोटिभेट भइरहेको थियो। तर भन्छ नि जब हामीले स्ट्रगल गर्छौँ त्यसपछि बल्ल नै हामीले सफलता पाउँछौँ, किनकि सती प्रथा पनि एकैचोटि हटेको होइन क्या। त्यही भएर चाहिँ हामीले चाहिँ काम गर्दै गयौँ धेरै स्ट्रगलहरू हामीले फेस गर्दै गयौँ। त्यही पनि हामीले चाहिँ विवाह गर्नु हुँदैन है, बाल विवाह गर्नु हुँदैन भनेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ मासमा चाहिँ हामी बाल विवाहको बारेमा चाहिँ जानकारी गराउन सक्ने सक्षम भयौँ आफू पनि। नमस्ते, म बमबहादुर विश्वकर्मा सुदूरपश्चिम प्रदेश अछामबाट ब्लाइन्ड युथ एसोसिएसनबाट यहाँ प्रतिनिधित्व गर्दैछु। म 21वटा जिल्लाबाट 30 जना युवाहरूको संयुक्त छलफलबाट विशेष गरी बाल विवाहलाई मेन इस्यु बनाएर 2 दिने जुन एउटा कार्यक्रम भएको छ, जसमा चाहिँ हामी रेस्टलेस डेभलपमेन्ट नेपाल, त्यसै गरी गर्ल्स नट ब्राइट लाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनभने बाल विवाहले गर्दाखेरि थुप्रै बालबालिकाहरूले आफ्नो खतराको एउटा भागीदारी बन्नु परेको अवस्था पनि आइरहेको थियो। समाजमा बालबालिकाहरूले विभिन्न समस्याहरू भोगाइ सँगसँगै अभिभावक बाध्यता र त्यसै गरी बालबालिकाले स्वयं आफैले पनि गरेका कुराहरूले गर्दाखेरि समाजमा यसले लामो समयसम्म जडा गरिरहेको कुराहरू हिजोको कार्यक्रममा चाहिँ हामीले जानकारी पायौँ, किनकि हामी 21वटा जिल्लाबाट 30 जना युवाहरूको नेतृत्व यहाँ भइरहेको छ। नेतृत्व हुने क्रममा जसको सवाल उसैको नेतृत्व नभइरहने क्रममा पनि बाल विवाहहरू व्यापक रूपमा बढ्दै पो गइरहेको छ कि जस्तो मलाई लागिरहेको छ। मैले चाहिँ यहाँ आउँदाखेरि विभिन्न इस्युहरू जस्तै अब 1000 जना
मा सर्वेक्षण गरिएको एउटा फर्म थियो। त्यसमा पनि अब अपाङ्गता भएका बालबालिकाहरूको चाहिँ बालविवाह पनि भइरहेको छ व्यापक रूपमा, तर त्यो ठाउँमा चाहिँ आउन सकिरहेको छैन। अपाङ्गता भएका बालबालिकाहरूका विभिन्न समस्याहरूलाई पनि उठान गर्दै हामी नेपाल नेत्रहीन युवा सङ्घ त्यसै गरी अन्य बाल क्लबहरूसँग युवा क्लबहरूसँग मिलेर चाहिँ हामी यहाँसम्म लागिरहेका छौँ। नमस्कार, म लोकेश गिरी, युथ साउन्डिङ बोर्डको मेम्बर कर्णाली प्रदेश दैलेखबाट। म चाहिँ रेस्टलेस डेभलपमेन्ट नेपाल र गर्ल्स नट ब्राइड नेपालको संयुक्त आयोजनामा राष्ट्रिय स्तरको कार्यशाला गोष्ठी बाल विवाह अन्त्य र छिटो विवाह अन्त्यका लागि चाहिँ जुन कार्यशाला गोष्ठी भएको थियो 2 दिने, त्यो कार्यशाला गोष्ठीमा चाहिँ म यहाँ सहभागी भएको थिएँ। हामीले चाहिँ यस कार्यशाला गोष्ठीमा विभिन्न कुराहरूको छलफल गऱ्यौँ, जहाँ चाहिँ स्थानीय सरकारको भूमिका के त, स्थानीय सरकारले चाहिँ बाल विवाह र छिटो विवाह अन्त्यका लागि के कस्ता भूमिकाहरू रणनीतिहरू बनाउनु पर्नेछ र बनाएका छन्, जसबाट चाहिँ बाल विवाह न्यूनीकरण हुनका लागि चाहिँ सहयोग पुगेको छ भन्ने कुरामा हामीले बृहत छलफल गरेका थियौँ। त्यसमा चाहिँ विभिन्न पालिकाहरू 7वटा प्रदेशका हाम्रो साथीहरू हुनुहुन्थ्यो, जसमा चाहिँ उहाँहरूले आफ्नो पालिकाको बारेमा चाहिँ के छ अवस्था, पालिकामा कसरी चाहिँ स्थानीय सरकारले रणनीति बनाएर आफ्नो स्थानीय सरकारले चाहिँ स्थानीय पालिकाबाट जसरी नीति नियम बनाएर चाहिँ जसरी परिचालन गरिरहेको छ, स्थानीय युवाहरूको परिचालनमा स्थानीय सरकारको भूमिका, बाल विवाह र छिटो विवाह अन्त्यका लागि स्थानीय स्तरको रणनीति, स्थानीय स्तरमा कार्यविधि, नीति नियमका कुराहरू बनाउनु पर्ने कुराहरूमा हामीले बृहत छलफल गरेका थियौँ, जसमा चाहिँ केही पालिकाहरूले चाहिँ बनाएर कार्यान्वयन गरेको थियो भन्ने कुराहरू आएको थियो भने केही पालिकाहरूबाट हुनुपर्ने बनाउने प्रक्रियामा रहेको भन्ने कुरा आएको थियो, जसमा चाहिँ मलाई लाग्छ नेपालका सबै पालिकाहरूले र प्रदेश स्तरका र केन्द्रबाट पनि एउटा प्रकारको रणनीति बनाएर चाहिँ यो बाल विवाह र छिटो विवाह अन्त्यका लागि चाहिँ एउटा रणनीति बनाएर अगाडि बढ्न जरुरी छ। नमस्ते, मेरा नाम दिव्या है और मैं गर्ल्स नॉट ब्राइड्स की हेड ऑफ एशिया हूँ। मैं दिल्ली में रहती हूँ। गर्ल्स नॉट ब्राइड्स एक वैश्विक साझेदारी है जो कि बाल विवाह पे पूरे विश्व में काम करती है, 100 से अधिक देशों में। और अगर हम देखें तो 2015 में सस्टेनेबल डेवलपमेंट गोल्स में एक प्रण लिया था हम सब ने कि हम 2030 तक जो है बाल विवाह को ख़त्म करेंगे। लेकिन अभी अगर हम देखें तो आज भी विश्व में करीब 12 मिलियन बाल विवाह हर साल होते हैं और कोविड के चलते ये अनुमान लगाया गया है कि इस करीब जो है 100 मिलियन लड़कियां अभी से लेके 2030 तक बाल विवाह में बाल ब्राइड्स बन जाएंगी, चाइल्ड ब्राइड्स बन जाएंगी। इस पूरे प्रयास में जो है गर्ल्स नॉट ब्राइड्स ने जो अभी जो नया जो एक कदम उठाया है वो ये है कि बाल विवाह जो है वो युवा लोगों को इम्पैक्ट करता है, लेकिन हम अक्सर उनकी आवाज़ें जो हैं वो अलग अलग प्लेटफॉर्म्स पे सुनते नहीं हैं। उनकी क्या सोच है विवाह को लेकर, उनकी क्या उम्मीदें हैं, उनकी क्या ख्वाहिशें हैं, उनकी क्या डिमांड्स हैं अपने परिवारों से, अपने समाज से, अपनी सरकार से, ये हम अक्सर कहीं ना कहीं इस पूरे मुहिम में छोड़ देते हैं इसके ऊपर बात करना। और पिछले 2 दिनों में जो है GNB नेपाल ने रेस्टलेस डेवलपमेंट के साथ मिलके एक बहुत ही असरदार एक 2 दिन का कंसल्टेशन किया है, जिसमें कि उन्होंने पूरे नेपाल के 7 जो प्रोविंस हैं वहाँ से अन्य काफ़ी सारे युवक और युवतियाँ आई हैं और उन्होंने अपनी मुँह ज़बानी और अपने एक्सपीरियंसेस से हमें बताया है कि उनकी ज़िंदगी में उन्हें क्या लगता है कि बाल विवाह के क्या कारण हैं और उन कारणों से अगर हमें निपटना होगा तो हमें अलग अलग क्या क्या चीज़ें करनी पड़ेंगी। और वो कोई एक चीज़ नहीं हो सकती, हमें साथ मिल के काम करना पड़ेगा। बहुत सारे संस्थाओं को, बहुत सारे अलग अलग स्टेक होल्डर्स को साथ मिल के काम करना पड़ेगा ताकि हम इस प्रथा को होने से रोक सकें। नमस्ते, मेरो नाम सञ्जीव अधिकारी हो। म अहिले चाहिँ गर्ल्स नट ब्राइड्स नेपाल अर्थात् GNB नेपालमा महासचिवको भूमिकामा रहेको छु। हालै हामीले यही डिसेम्बर 7 र 8 तारिकमा सन् 2022 मा चाहिँ हामीले 7 प्रदेश, नेपालका 7 प्रदेशमा रहेका युवाहरू जो विशेष गरेर सानो उमेरमा हुने विवाह अर्थात् बाल विवाह अन्त्यका लागि अभियानमा रहनुभएका युवाहरूको एउटा भेला गरेका छौँ र सोही भेलामा
उहाँहरूले अहिले यस अभियान सञ्चालन गर्दै गर्दा उहाँहरूको सिकाइ उहाँहरूको बुझाइलाई कसरी यस अभियानमा जोडिन सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ विशेष यो केन्द्रित रहेको छ र उहाँहरूको यही कुरालाई अब आगामी दिनमा कसरी लान सकिन्छ र क्षेत्रगत रूपमा प्रदेश स्तरीय हिसाबले चाहिँ उहाँहरूको यस सिकाइलाई एउटा घोषणापत्रको रूपमा उहाँहरूले तयार गर्नुभएको छ र यही कुरा चाहिँ जो नीतिगत तहमा रहनु भएको छ त्यस नीतिगत तहमा सुधार ल्याउनका लागि उहाँहरूको तर्फ युवाहरूकै तर्फबाट चाहिँ के गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ जोडदार रूपमा चाहिँ उहाँहरूले उठान गर्नुभएको छ। यही कुरा चाहिँ हामी जिएनबी नेपाल र रेस्टलेस डेभलपमेन्ट संयुक्त रूपमा चाहिँ यो काम गरिरहेका छौँ र मलाई लाग्छ आगामी दिनमा यसले एउटा बाल विवाह अन्त्यका लागि कोसेढुङ्गा साबित गर्छ भन्ने लाग्छ। नमस्कार, म चाहिँ बम बानिया राष्ट्रिय बाल अधिकार परिषदको उपाध्यक्ष र हामी चाहिँ यो बाल विवाह लगायत बालबालिकाको क्षेत्रमा एउटा नेपाल सरकारको तर्फबाट जिम्मेवार निकायमा बसेर काम गर्ने गर्दछौँ र बालबालिकाको लागि चाहिँ देशमा हाम्रो तीनै तहको सरकारले गर्ने कार्यान्वयनको चाहिँ एउटा सम्बन्धित निकायबाट चाहिँ हामीले सङ्घ प्रदेश र स्थानीय तहमै बालबालिकाका अधिकार संरक्षण विकास र सहभागिताका विषयमा हामीले काम गर्दै आएको हाम्रो निकाय हो र हामी के चाहन्छौँ भने विशेष गरी आज यो बालविवाह चाहिँ एउटा इस्युको रूपमा उठिरहेको छ र बालविवाह अन्त्य गर्ने 2030 सम्मको लक्ष्यमा चाहिँ नेपाल सरकार राष्ट्रिय बाल अधिकार परिषदहरू राष्ट्रिय बाल अधिकार परिषद तथा यसको मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको चाहिँ एउटा कार्यक्रम रहेको छ 2030 सम्ममा चाहिँ बाल विवाह अन्त्य गर्ने लक्ष्य रहेको छ। यो लक्ष्य अनुसार चाहिँ हामी कार्यक्रमहरू मन्त्रालय र हाम्रो निकायबाट चाहिँ कार्यक्रमहरू यसको चाहिँ रणनीति अगाडि बढाइरहेका छौँ र राष्ट्रिय नीति 2072 कार्यान्वयनमा भए पनि अहिले चाहिँ हामीले बालबालिकाको चाहिँ राष्ट्रिय नीति बन्दैछ। यो नीतिमै चाहिँ बालविवाह अन्त्य गर्ने एउटा रणनीतिलाई हामीले लगाएर चाहिँ हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेको छ र नेपालमा जति पनि युवा सञ्जालहरू छन् युवाहरू छन् उहाँहरूको साथमा चाहिँ हामी उहाँहरूको योजनालाई पनि साथमा लिएर चाहिँ हामी यो बालविवाह अन्त्य गर्नको लागि चाहिँ अगाडि बढ्नको लागि हामी बढिरहेको र यसप्रति चाहिँ हामी प्रतिबद्ध छौँ। नेपाल सरकार पनि प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु र हामीले गाउँ-गाउँमा ठाउँ-ठाउँमा सबै लागेर चाहिँ यो बालविवाह जस्तो महत्त्वपूर्ण एउटा इस्युजलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने यो अन्त्य हुन्छ र यो कुनै निकाय एउटा मन्त्रालय एउटा एनसीआरसी मात्रै लागेर यो सम्भव छैन। सम्पूर्ण युवाहरू सम्पूर्ण विद्यार्थीहरू घर-घरबाट समाजबाट टोलबाट सबैजना चाहिँ एकदमै कन्सियस भएर सचेत भएर लाग्ने हो भने बालविवाह हामी अन्त्य नै गर्न सक्छौँ। यसमा पनि हामी प्रतिबद्ध छौँ। यसको लागि चाहिँ सम्पूर्ण देशमा रहेका सम्पूर्ण हाम्रो स्थानीय स्तरमा रहेका जनप्रतिनिधिहरू लगायत सम्पूर्ण कर्मचारीहरू र घर-घरका हाम्रा विभिन्न सङ्घ संस्थाहरू नागरिक समाजहरू सबैलाई चाहिँ गोलबन्द भएर आबद्ध भएर चाहिँ बालविवाह अन्त्य गर्ने यो अभियानमा चाहिँ महान अभियानमा चाहिँ लाग्दिन हुन पनि हाम्रो तर्फबाट म हार्दिक अनुरोध समेत गर्न चाहन्छु र हामी पनि सबै यहाँहरू समक्ष हातमा हात साथमा साथ मिलाएर चाहिँ अघि बढ्न तत्पर छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। नमस्कार, म काजल प्रधान, हब डिरेक्टर रेसोर्स डेभलपमेन्ट नेपाल। हामी आज यो राष्ट्रिय युवा परामर्श भेलामा जम्मा भएका छौँ। रेसोर्स डेभलपमेन्ट नेपाल अनि गर्ल्स नट ब्राइड नेपाल मिलेर हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेछौँ। यसको मुख्य उद्देश्य चाहिँ हामीले अहिले समाजमा विद्यमान जुन बाल विवाह बाल तथा चाँडै हुने विवाहको चाहिँ जुन किसिमको एउटा ट्रेन्ड फरक तरिकाले चलिरहेछ त्यो चाहिँ ट्रेन्ड एक्चुअली के हो त, कस्तो किसिमको चाहिँ बाल विवाह अथवा छिटो हुने विवाह अहिलेको अवस्थामा अहिलेको समयमा भइरहेछ भन्ने कुरा बुझ्नको लागि चाहिँ युवाहरूको नै भोइसेसहरूलाई चाहिँ अगाडि ल्याउनको लागि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेछौँ।
हुन त यो 2 दिने कार्यक्रममा चाहिँ हामीले 7वटा प्रदेशका चाहिँ 7वटा प्रदेश र 21वटा जिल्लाका हामीले 30 जना भाइ बहिनीहरूलाई ल्याएर उहाँहरूकै मार्फत चाहिँ कस्तो किसिमको समस्या छ, कस्तो किसिमको इस्युजहरू छ, कस्तो किसिमको ट्रेन्ड छ, त्यसलाई अझ अलिकति उहाँहरूकै मनोविज्ञानबाट उहाँहरूकै तर्फबाट चाहिँ त्यसलाई बुझ्ने कोसिस गरिरहेका छौँ हामीले। तर यो चाहिँ समस्या मात्र नभइकन उहाँहरूकै तर्फबाट पनि यसको समस्या अथवा यो इस्युजको लागि चाहिँ सोल्युसन्सहरू के हुनसक्छ, कस्तो हुनसक्छ, रेसर्च डेभलपमेन्ट नेपाल जस्तो संस्थाले चाहिँ कसरी यो सोल्युसनमा कन्ट्रिब्युट गर्न सक्छ, गर्ल्स नट ब्राइड नेपालले अथवा गर्ल्स नट ब्राइड ग्लोबलले चाहिँ यसमा कसरी कन्ट्रिब्युट गर्न सक्छ। त्यो बाहेक अरू विभिन्न जुन सरकारवाला निकायहरू हुनुहुन्छ होइन, सरकारी निकाय, अरू चाहिँ अब यो सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू, युवाहरू हामी आफैले पनि कसरी चाहिँ यो समस्याको समाधान गर्नमा चाहिँ सँगै मिलेर हातेमालो गरेर काम गर्न सक्छौँ भन्ने कुरालाई एउटा डिस्कसन मार्फत, कन्सल्टेसन मार्फत चाहिँ हामीले ल्याउने कोसिस गरिरहेछौँ अहिले। अब रिसर्च डेभलपमेन्टको जुन फोकस एरियाहरू छ होइन, जस्तै यो एजुकेसन, लाइभलीहुड, अनि त्यसपछि डेमोक्रेसीको कुरा भयो, सेक्सुअल रिप्रोडक्टिभ हेल्थ, जेन्डर, क्लाइमेट जस्टिस, यिनीहरू चाहिँ हाम्रो थीमेटिक फोकस एरियाहरू हो। र यसमध्ये चाहिँ यो जुन बाल तथा चाँडै हुने विवाहले चाहिँ यो सेक्सुअल रिप्रोडक्टिभ हेल्थ, जेन्डरलाई र हाम्रो जुन एजुकेसन र लाइभलीहुड थिमलाई चाहिँ यसले एकदम डाइरेक्टली नै असर गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि जुन अहिले चाहिँ युथहरूको जुन भोइसेसहरू चाहिँ हाम्रोलाई एकदमै इम्पोर्टेन्ट किन छ त भन्दाखेरि रिसर्च डेभलपमेन्टले गर्ने काम नै युवाहरूलाई चाहिँ सेन्टरमा राखेर गर्ने काम भएको हुनाले उहाँहरूकै भोइसेस, उहाँहरूकै आवाजलाई चाहिँ हामीले अगाडि ल्याएर ल है उहाँहरूको समस्या यस्तो छ भनेर चाहिँ एउटा एभिडेन्ट भएर देखाउन सक्ने अथवा एभिडेन्सको रूपमा ल्याउन सक्ने पनि भएको हुनाले एकदमै महत्त्वपूर्ण कार्यक्रम छ हाम्रो लागि। अब युवाहरूसँग जोस जाँगर त छ जति भने पनि छ, तर यस्तो किसिमको परामर्शले, यस्तो किसिमको कन्सल्टेसन्सहरूले चाहिँ त्यो जोस सँगसँग चाहिँ होस पनि दिने काम गर्छ र यसले गर्दाखेरि उहाँहरूले आफूलाई नै एउटा चाहिँ यस्तो किसिमको इस्युजमा काम गर्नको लागि एउटा एडभोकेटको रूपमा, एउटा लिडरको रूपमा चाहिँ जेनेरेट गर्छ भन्ने हामीलाई आशा छ। र यसले गर्दाखेरि चाहिँ भनौँ न समाजमा विद्यमान यस्तो किसिमको समस्याहरू समाधान गर्नको लागि चाहिँ वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षले पुग्ने कुरो होइन यो। यसको लागि चाहिँ जेनेरेसन नै लाग्छ होइन। त्यही भएर अब अपकमिङ जेनेरेसन यी युवाहरू नै हुन्, उहाँहरू नै परिवर्तनका वाहक हुन्। त्यही भएर उहाँहरूले चाह्यो भने चाहिँ यो परिवर्तन सम्भव छ। त्यसमा चाहिँ हामी चाहिँ हातेमालो गर्न तयार छौँ उहाँहरूसँग। यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो आजको यो कार्यक्रम, आज गरेका कार्यक्रमहरू बारेमा कुनै पनि विचारहरू भएमा, कुनै सल्लाह सुझाव भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। सँगै हाम्रो युट्युब च्यानल 7 बाल सरोकार सब्सक्राइब गरेर कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रमहरू मन परेमा कृपया लाइक अनि सेयर गरिदिनुहोला। अब अर्को साता अरू नै विषयवस्तु लिएर हामी कार्यक्रममा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार। अधिकार हामी सबैको सरोकार।